तथा प्रदेश सरकारहरूले आफ्नो समग्र ध्यान मुलुकको हितका लागि केन्द्रित गरी जनताका आशा विश्वास र भरोसाको सम्बोधन हुने गरी कार्य सम्पादन गर्नेछन् भन्ने विश्वास गर्दछु। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन शान्तिपूर्ण र निष्पक्ष रूपमा सम्पन्न गर्न आफ्नो तर्फबाट भूमिका खेल्ने नेपाल सरकार, निर्वाचन आयोग, राष्ट्र सेवक कर्मचारी, सुरक्षाकर्मी, राजनीतिक दल तथा सम्पूर्ण मतदाताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालको संविधान कार्यान्वयनको 7 वर्षको अभ्यास र अनुभव हाम्रा लागि महत्त्वपूर्ण छन्। संविधान अनुसार राज्यका 3 तहमा 2रो कार्यकालको निर्वाचन सम्पन्न भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रका आधार स्तम्भहरू संस्थागत भएका छन्। संविधान कार्यान्वयन, संघीय शासन व्यवस्था सञ्चालन र लोकतन्त्रको व्यवहारिक सुदृढीकरणका लागि हामीले अवलम्बन गरेका नीति, निर्माण गरिएका कानुन र प्रक्रियागत सुधारका कारण राजनीतिक स्थायित्व कायम भएको छ। देशलाई यहाँसम्म ल्याइ पुर्याउन जनताले विगतमा गरेको राजनीतिक सङ्घर्षको स्मरण गर्दै यस घडीमा अग्रजहरूप्रति सम्मान र अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। माननीय सदस्यहरू, वर्तमान संघीय संसदको साथै यस अगाडिका आम निर्वाचनबाट गठित संघीय संसद र माननीय सदस्यहरूले राष्ट्रपतिको रूपमा मलाई कार्य सम्पादन गर्न पुर्याएको सहयोगप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै विभिन्न समयमा गठन भएका सरकार तथा त्यसमा संलग्न राजनीतिक दलका प्रतिनिधिहरूको सहयोग र सद्भावका लागि म सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। राष्ट्रपतिको हैसियतमा करिब 7 वर्ष मेरो कार्यकालमा मैले हासिल गरेको अनुभव समेतका आधारमा देश र जनताका लागि संघीय संसद र सरकारले गर्नुपर्ने केही विषयहरू राख्न चाहन्छु। देशको राजनीतिले एउटा लय र गति समातिसकेकोले अब हाम्रो ध्यान विकास, समृद्धि र नागरिकलाई सुखी बनाउनेतर्फ केन्द्रित हुनुपर्दछ भन्ने मैले ठानेको छु। संविधानले मार्गदर्शन गरे बमोजिमको स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने दिशामा राज्यका सम्पूर्ण अङ्ग तथा निकायहरूले संकल्प गरी त्यसको कार्यान्वयनमा आफूलाई परिचालित गर्नुपर्दछ भन्ने मलाई लागेको छ। निश्चय पनि यसबीचमा देशको आर्थिक सामाजिक क्षेत्रमा धेरै नै प्रगति भएका छन्। विकास निर्माणले गति लिएको छ, तर यो गति पर्याप्त छ त? हरेक नागरिकको विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्न हामीले गरेको प्रयासले सार्थकता पाएको छ त? यी प्रश्नहरूको जवाफलाई केन्द्रमा राखेर अबका हाम्रा काम कारबाहीहरू अगाडि बढ्नु पर्दछ। देशको आर्थिक अवस्था जटिल मोडमा रहेको विषयप्रति सबै जानकार र चिन्तित छौँ। अर्थतन्त्रमा देखिएका तत्कालीन, अल्पकालीन र दीर्घकालीन समस्याको समाधान खोज्नु
जरूरी छ। अर्थतन्त्रका सूचकहरूमा पछिल्लो समय केही सकारात्मक संकेत देखा परेको भए तापनि यसको दिगोपनामा आश्वस्त भइहाल्ने अवस्था देखिएको छैन। मौद्रिक तरलताको समस्या, लगानीका लागि यथेष्ट स्रोतको अभाव र बाह्य कारण समेतले गर्दा उत्पादन क्षेत्र मजबुत हुन सकेको छैन। कमजोर आर्थिक वृद्धि दर, बढ्दो दरको मुद्रास्फीति र बढ्दै गएको अन्तर्राष्ट्रिय व्यापार घाटाको स्थितिलाई सम्बोधन गर्ने प्रमुख पक्ष उत्पादन क्षेत्रको सुधारमा हामी सबै गम्भीर बन्नु पर्दछ। विश्वव्यापीकरणको यो युगमा आर्थिक विकासका लागि हाम्रो आफ्नै मात्र प्रयास पर्याप्त हुँदैन, न त अर्थतन्त्रको समस्या मुलुकभित्रको कारणले मात्र देखा पर्दछ। COVID-19 महामारीका कारण विश्व अर्थतन्त्रमा परेको प्रभावबाट स्वाभाविक रूपमा नेपाल मात्र अछुतो रहेको छैन। हाम्रो अर्थतन्त्रको कतिपय समस्या उतार चढावपूर्ण विश्व अर्थतन्त्र, कोभिड र डेङ्गी लगायतका महामारी तथा विविध बाह्य कारणबाट पनि सिर्जित भएका हुन्। तथापि यिनैलाई कारण देखाएर पन्छिने सुविधा भने हामीलाई छैन। अर्थतन्त्रको सुदृढीकरणमा हामीले गम्भीर पाइला चाल्न जरुरी भइसकेको छ। अर्थतन्त्रमा प्रभाव पार्ने आन्तरिक र बाह्य कारणको समग्र अध्ययन गरेर सरकारको वित्त नीतिमा संरचनागत सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ। औपचारिक अर्थतन्त्रलाई प्रवर्धन गर्न र संस्थागत गर्नेतर्फ वित्त नीति निर्देशित हुनुपर्ने देखिएको छ। सरकारले आगामी दिनमा राजस्वको क्षेत्र र दायरा विस्तार गरी सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक माध्यममा आबद्ध गर्न र राजस्व चुहावटलाई कडाइका साथ नियन्त्रण गर्न आवश्यक नीति तथा उपायहरू अङ्गीकार गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। वित्त नीति र मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयनबाट मात्र आर्थिक क्रियाकलाप चलायमान हुन्छ। बैङ्क तथा वित्तीय संस्थाको ब्याज दरमा भएको वृद्धिबाट उत्पन्न सङ्कट हल गर्न तत्काल कदम चाल्न आवश्यक देखिएको छ। तरलता अभावको स्थितिमा ब्याज दर बढ्न गएकाले उत्पादन लागत बढेको उद्योगी व्यापारीलाई मात्र होइन आम उपभोक्तालाई समेत असर पारेको छ। पछिल्ला दिनमा आर्थिक क्षेत्रमा देखिएको समस्याको गहन अध्ययन एवं सम्बन्धित सबै सरकारवालाहरूसँग छलफल तथा परामर्श गरी उचित निकास निकाल्नु पर्दछ। हामी कहाँ विगत केही वर्षदेखि विनियोजित बजेट, त्यसमा पनि पुँजीगत तर्फको बजेट पूर्ण रूपमा खर्च हुन सकेको छैन। एकातिर पुँजी निर्माणका लागि बजेट नै कम विनियोजन हुने र अर्कातिर भएको पुँजीगत बजेट पनि कम मात्र खर्च हुँदा पुँजी निर्माण कमजोर हुने मात्र नभई यसबाट अन्य आर्थिक क्रियाकलापमा सुस्तता आई सरकारी राजस्व समेत घटिरहेको अवस्था छ। यसले देशको आर्थिक वृद्धिलाई तीव्रतर बनाउने हाम्रो प्रयासमा तगारो सिर्जना गरेको छ। लक्ष्य अनुसार राजस्व नउठ्दा र वैदेशिक सहायताको परिचालन पनि न्यून हुँदा खर्च धान्न स्वाभाविक रूपमा आन्तरिक ऋणमा चाप पर्न गएको छ।
यसलाई सम्बोधन गर्न सरकारले उपयुक्त कदम चाल्नेछ भन्नेमा म विश्वस्त छु। हाल अर्थतन्त्रको बाह्य क्षेत्रमा देखा परेको चाप केही सहज भए तापनि ढुक्क भइहाल्ने स्थिति छैन। विशेष गरी बढ्दो व्यापार घाटा कम गर्न आन्तरिक उत्पादन र निर्यात वृद्धिका उपाय खोज्नुपर्ने देख्दछु। हाम्रो अर्थतन्त्रको संरचना नै आयातमुखी भएकाले यसमा परिवर्तन नगरी व्यापार घाटा तत्कालै घटाउन कठिन हुन्छ। तसर्थ निर्यात प्रवर्धनका लागि हालसम्म गरिएका प्रयासको गम्भीर समीक्षा गरी उत्पादन परिमाण र लागत तथा लगानी उपभोग र गुणस्तरलाई एकीकृत रूपमा सम्बोधन गर्दै व्यापार सन्तुलन कायम गर्नेतर्फ सरकारका नीति तथा कार्यक्रम परिलक्षित हुनु पर्नेछ। माननीय सदस्यहरू, अर्थतन्त्र सुधार्न आन्तरिक उत्पादनको क्षेत्र सबल बन्नुपर्ने भएकाले सरकारले छिटो भन्दा छिटो उत्पादन वृद्धिका लागि समन्वयात्मक रूपमा कार्यक्रम कार्यान्वयन गर्नेछ भन्ने मेरो अपेक्षा छ। कृषि अझै पनि हाम्रो तुलनात्मक र प्रतिस्पर्धी लाभको क्षेत्र हो। कृषि क्षेत्रको कार्यक्रमलाई पुनः संरचना गरी हाल विभिन्न शीर्षकमा दिइने अनुदानलाई एकत्रित गरी उत्पादनको परिणामका आधारमा उपलब्ध गराउँदा उत्पादन वृद्धिका लागि उत्प्रेरणा मिल्दछ। रासायनिक मलको नियमित आपूर्तिको व्यवस्था तत्कालै मिलाउनु आवश्यक छ। माटोको गुणस्तर सुदृढ गर्न प्राङ्गारिक र गैर प्राङ्गारिक मलको उचित सम्मिश्रण कायम गर्न प्रोत्साहित गर्नुपर्ने हुन्छ। रासायनिक मल तथा विषादीको प्रयोगबाट माटोमा अम्लीयपन बढ्दै गएकाले जैविक र रासायनिक मलको उचित प्रयोगमा ध्यान दिनु आवश्यक छ। कृषिको आधुनिकीकरण र व्यवसायीकरण गरी उच्च स्तरमा उत्पादन र उत्पादकत्व बढाउन, खाद्यान्नमा आत्मनिर्भर हुन र खाद्य सुरक्षा सुनिश्चित गर्दै खाद्यान्न तथा कृषिजन्य वस्तुहरू निर्यात गर्ने दिशामा सरकार अग्रसर हुनु पर्दछ। कृषि उत्पादनलाई केन्द्रमा राखेर मल, बिउ, कृषि प्रसार सेवा, सिँचाइ, पुँजी र भूमि व्यवस्थापनसँग सम्बन्धित विषय समेटी एकीकृत र समन्वयात्मक कार्यक्रम सञ्चालन हुनु आवश्यक छ।